नमस्कार दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। नेपाली क्रिकेट टिमको लागि र नेपाली खेलाडीको लागि निकै नै ठूलो खुसीको खबर रहेको छ र एसोसिएट नेसनमा दिपेन्द्र सिंह एरीले आफ्नो स्थान सुरक्षित गरेका छन्। नेपालको स्टार अलराउन्डर दिपेन्द्र सिंह एरी एसोसिएट नेसनका नम्बर वान अलराउन्डर बन्न सफल भएका छन्। टी20 वरियतामा निकै नै ठूलो फड्को मार्न सफल भएका छन् दिपेन्द्र सिंह एरीले। आइसिसीको नयाँ वरियतामा दिपेन्द्र सिंह एरीले छलाङ मारिसकेका छन्। दर्शक महानुभावहरू, यसको बारेमा सम्पूर्ण अपडेट रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यदि तपाईँ दिपेन्द्र सिंह एरीको फ्यान्स हुनुहुन्छ, नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्नुहुन्छ भने अवश्य पनि च्यानललाई एक सब्सक्राइब गरिदिनुहुनेछ र भिडियोलाई एक लाइक जरुर गर्नुहुनेछ र यस भिडियोलाई सेयर गरिदिनुहुनेछ। विश्वभरि छरिएर रहेका नेपाली फ्यान्सहरू समक्ष यस भिडियोलाई पुर्याउनुहुनेछ र कंग्रेचुलेसन सर्वप्रथम दिपेन्द्र सिंह एरीलाई। एसोसिएट नेसनका नम्बर वान अलराउन्डर बन्न सफल भएका छन्। टी20 वरियतामा दिपेन्द्र सिंह एरीले फड्को मारेका छन्। लगातार एसिसी प्रिमियर कपमा आफूले आफूलाई प्रमाणित गरेका छन्। फिल्डिङ, ब्याटिङ र बोलिङमा शानदार प्रदर्शन गर्न सफल भएका दिपेन्द्र सिंह एरी अन्तत आइसिसी ऱ्याङ्किङमा पनि अगाडि बढ्न सफल भएका छन्। यसरी नै अगाडि बढ्न सकुन हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। टाइगरलाई धेरै धेरै कंग्रेचुलेसन हाम्रो तर्फबाट फेरि पनि एकपटक दिन चाहन्छौ। दिपेन्द्र सिंह एरीले टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा 6 छक्का प्रहार गर्ने तेस्रो खेलाडी बनेका थिए। यससँगै आफ्नो स्ट्राइक रेट, आफ्नो एभरेज र आफ्नो सम्पूर्ण क्षेत्रमा प्रदर्शनमा एकरूपता ल्याएका छन् र यो नेपाली क्रिकेट टिमको लागि, नेपाली फ्यान्सहरूको लागि धेरै नै ठूलो खुसीको खबर रहेको छ। दर्शक महानुभावहरु, नेपाली क्रिकेट टिमका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरी, पछिल्लो समय उत्कृष्ट लयमा रहेका नेपाली अलराउन्डर दिपेन्द्र सिंह एरी एसोसिएट राष्ट्रको नम्बर वान अलराउन्डर बन्न सफल भएका छन्। आइसिसीले गरेको नयाँ अपडेट अनुसार दिपेन्द्र सिंह एरी टी20 अन्तर्राष्ट्रियको अलराउन्डर वरियतामा 11 स्थानमा रहँदै एसोसिएटको नम्बर वान अलराउन्डर बन्न सफल भएका हुन्। ओमानमा जारी एसिसी प्रिमियर कपमा बल, ब्याट र फिल्डिङबाट तीनै क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरिरहेका दिपेन्द्र सिंह एरी 14 स्थान माथि उक्लदै 11 स्थानमा आउन सफल भएका हुन्। 14 स्थान फड्को मारेका छन् उनले, 11 स्थानमा उनी आएका छन्। दर्शकवृन्द, नेपालका दिपेन्द्र सिंह एरीपछि एसोसिएटमा नामिबियाका ग्रहाद इराम्स 13 स्थानमा रहेका छन् भने अलराउन्डर तर्फ पहिलो नम्बरमा बङ्गलादेशका साकिब अल हसन रहेका छन्। नेपाली क्रिकेट टिमका स्टार अलराउन्डर दिपेन्द्र सिंह एरीलाई धेरै धेरै कंग्रेचुलेसन। उनले भारतका युवराज सिंह, वेस्ट इन्डिजका कैरन पोलार्ड जस्ता धाकड ब्याटरहरूको रेकर्ड समक्ष आफ्नो रेकर्डलाई पनि बराबर बनाएका छन्। 6 बलमा लगातार 6 छक्का प्रहार गर्न सक्ने अथवा एकै ओभरमा 36 रन प्रहार गर्न सक्ने, त्यो पनि लगातार रूपमा उनले गरिरहेका छन् र त्यो नेक्स्ट लेभलको नै छ। पोलार्ड र त्यस्तै गरेर युवराज सिंहको क्लबमा आफूलाई समावेश पनि गरेका छन्। नेपालको लागि इतिहास बनाउन सफल भएका छन्, आफ्नो लागि पनि छुट्टै पहिचान बनाएका छन् र नेपालको शान दिपेन्द्र सिंह एरीलाई धेरै धेरै कंग्रेचुलेसन तपाईँले पनि लेखिदिनु होला। र दर्शकवृन्द, तपाईँलाई नेपाली टिमका कुन खेलाडी सबैभन्दा बढी मनपर्छ? दिपेन्द्र सिंह एरीले लगातार शानदार प्रदर्शन गरिरहँदा उनको प्रदर्शन कस्तो लागिरहेको छ? अथवा दिपेन्द्र सिंह एरीको अलराउन्डर प्रदर्शन तपाईँलाई कस्तो लाग्दैछ? सो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। कंग्रेचुलेसन दिपेन्द्र सिंह एरी टाइगर भनेर लेख्न पनि नबिर्सिनु होला। तपाईँहरूको फेभरेट टाइगर हो अथवा अन्य कुनै खेलाडी हो, यसको बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। भने यदि तपाईँलाई मनपर्छ भने लाइक गरिदिनु होला र नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्नुहुन्छ भने र यस्तै नयाँ अपडेटहरू चाहनुहुन्छ भने अवश्य पनि च्यानललाई एक सब्सक्राइब गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु। अहिलेलाई पनि छुट्छौँ, अर्को नयाँ अपडेटको साथ नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। बाई, जय नेपाल, जय नेपाली क्रिकेट।